नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी पुस्तक र पुस्तकालयको चर्चा गर्नेछौँ। महान दार्शनिक हेनरी डेभिड थोरोले भनेका छन्, पुरानो कोट लगाऊ, नयाँ किताब किन, किनकि पुस्तकले समाजलाई सभ्य, समुन्नत, समृद्ध र सुशासनयुक्त बन्न अभिप्रेरित गर्छ। पुस्तक ज्ञानको भण्डार हो। तिनै पुस्तक सङ्ग्रह गर्ने विशाल मन्दिर हो पुस्तकालय। नेपालका सन्दर्भमा राष्ट्रिय पुस्तकालय दिवस भदौ 15 गते मनाइने गरेको छ। औपचारिक रूपमा विक्रम सम्मत 1869 साल भदौ 15 गते पुस्तकालय सेवा प्रारम्भ भएको दिनलाई ऐतिहासिक उपलब्धिका रूपमा स्मरण गरिन्छ र नेपालमा पुस्तकालय क्षेत्रमा विविध गतिविधि हुने गरेका छन्। पुस्तकालयको आवश्यकताका बारेमा जानकारी गराइन्छ। यसका लागि नेपालमा विक्रम सम्मत 2065 सालदेखि भदौ 15लाई पुस्तकालय दिवसका रूपमा मनाउन सुरु गरिएको हो। तर राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोको आह्वानमा अप्रिल 23 तारिकका दिन विश्वभर विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइँदै आएको छ। अप्रिल 22 तारिक विश्व प्रसिद्ध नाटककार विलियम शेक्सपियरको निधन भएको दिन पनि हो। नेपालमा पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाउन थालिएको केही वर्ष मात्रै भएको छ। पुस्तकहरू स्वतन्त्र र खुला समाजका आधार स्तम्भ हुन् भन्ने मान्यता तथा पुस्तक लेखक र प्रतिलिपि अधिकार सुरक्षित राख्ने कानूनको सम्मानमा जोड दिँदै नेपालमा पनि पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइँदै आएको छ। राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोको आह्वानमा सन् 1995 देखि अप्रिल 23 तारिकका दिन यो दिवस विश्वभर मनाउन थालिएको हो। अप्रिल 23 विश्व प्रसिद्ध नाटककार विलियम शेक्सपियरको निधन भएको दिन पनि हो, जसले साहित्य सृजना क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। स्रष्टाहरू भन्छन्, पछिल्ला वर्षमा नेपालमा पुस्तक पढ्ने बानी बढ्दै गएको छ। त्यही पुस्तकको महत्त्व र सर्जकमा निहित प्रतिलिपि अधिकारको सम्मान गर्दै नेपालमा प्रतिलिपि अधिकार ऐन 2059, प्रतिलिपि अधिकार नियमावली 2061 कार्यान्वयनमा ल्याइसकिएको छ। सर्जकको अनुमति बिना कुनै पनि सामग्रीको नक्कल गर्न, उत्पादन गर्न र बिक्री वितरणमा रोक लगाउने उद्देश्यले विश्वमा प्रतिलिपि अधिकारको बहस सुरु भएको हो। तर पनि कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा सृजना चोरी हुने क्रम अहिले पनि रोकिएको छैन। प्रतिलिपि अधिकारको संरक्षण र कानून कार्यान्वयनका लागि स्रष्टाहरू नै सजग हुनुपर्ने र व्यावसायिकतामा जोड दिनुपर्ने आवाज यो वर्ष पनि उठेको छ। नेपालको सन्दर्भमा संस्थागत रूपमा पुस्तकालय स्थापना भएको 200 वर्षभन्दा लामो इतिहास पूरा भएको छ। जनतालाई शिक्षित र राष्ट्रलाई समृद्ध बनाउने उद्देश्यले नेपालमा पुस्तकालय दिवस पनि मनाइन्छ। अध्येताहरूका अनुसार पुस्तक तथा पुस्तकालय दिवस ज्ञानको ज्योति छर्ने महत्त्वपूर्ण दिनका रूपमा विकास भइरहेको छ। पाठक, विद्यार्थी, शिक्षक, लेखक लगायत आम नागरिकमा पुस्तक र पुस्तकालय प्रति आधारभाव व्यक्त हुन थालेको छ। पुस्तकालयमा पुस्तक, पत्रपत्रिका, अडियो, भिडियो, माइक्रोफिल्म्स, माइक्रोफिचर, अनलाइन जस्ता सामग्री व्यवस्थित रूपमा सङ्कलन, व्यवस्थापन, प्रसारण र संरक्षण गर्न थालिएको छ। नेपालको सन्दर्भमा पुस्तक राख्ने पुस्तकालयका विविध बनौट र कार्यक्षेत्र अनुसार राष्ट्रिय, सामुदायिक, सार्वजनिक, शैक्षिक, विशेष पुस्तकालय खोलिएका छन्। यी सबै पुस्तकालयको अन्तिम लक्ष्य जीवन पर्यन्त पढ्ने, सिक्ने, नेतृत्व विकास गर्ने, कला र संस्कृतिको विकास, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने र सेवा प्रदान गर्नु नै हो। आम नागरिकको सूचनाको हकलाई पनि पुस्तक तथा पुस्तकालयले प्रत्याभूति गर्दछ। समाजको सर्वाङ्गीण विकासका लागि परम्परागत तथा मौलिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धन हुनुपर्दछ, जसका लागि पुस्तकालय एक वैकल्पिक माध्यम हो। विश्वमा पुस्तकालय स्थापनाको इतिहास निकै पुरानो छ। सिरियाका राजा अस्युरबानिपालले ईसापूर्व 626 अगाडि स्थापना गरेको निनेव पुस्तकालय विश्वको पहिलो पुस्तकालय हो। त्यसपछि इजिप्टका राजा टोलेमीले अलेक्जेन्ड्रियन पुस्तकालय र रोमको सिसेरोले निजी पुस्तकालय खोलेको इतिहास छ। ज्ञान सामग्री बढ्दै गएपछि भने पुस्तकालयको विकास र प्रवर्धन पनि उत्तिकै भयो।
सन् 1446 मा रोमको भेटिकन पुस्तकालय, सन् 1714 मा रसियाको लेनिनग्रेड पुस्तकालय, सन् 1756 मा बेलायतको ब्रिटिस म्युजियम र सन् 1870 मा अमेरिकाको लाइब्रेरी अफ काङ्ग्रेस जस्ता पुस्तकालयको जन्म भएको पाइन्छ। समयको विकासक्रमसँगै विकसित राष्ट्रमा त्यसपछि क्रमशः पुस्तकालय स्थापना हुँदै गए। नेपालको सन्दर्भमा भने विक्रम सम्वत 1956 मा राष्ट्रिय पुस्तकालय स्थापना गरिएको थियो। पृथ्वीनारायण शाहले संग्रह गरी हनुमान ढोका दरबारमा राखेका पुस्तकलाई व्यवस्थित गर्ने उद्देश्यले राजा गिरवाण युद्ध विक्रम शाहले सर्वप्रथम तहसील खडा गरी 1869 साल भदौ 6 गते र 15 गतेको लाल मोहरपछि राज्यले हस्तलिखित पुस्तकको संग्रह गर्ने र यसको रक्षा गर्ने कार्यको थालनी गरिएको थियो। त्यो नै नेपालको इतिहासमा प्रथम कानूनी पुस्तकालय थियो। सोही मितिलाई पुस्तकालय दिवसको रूपमा मनाइने गरिएको छ। यसपछि श्रीतिन जंगबहादुरको पालामा लेखापढी गर्ने कोठालाई जैसी कोठा भन्न थालियो। 1910 मा श्रीतिन वीर शमशेरको पालामा जनतालाई शिक्षा प्रदान गर्न दरबार स्कुलमा सामान्य पुस्तकालयको व्यवस्था भयो। विक्रम सम्वत 1950 मा दरबार स्कुलबाट घण्टाघरमा सम्पूर्ण पुस्तक सारियो। विक्रम सम्वत 1962 मा घण्टाघर लाइब्रेरीलाई नै वीर लाइब्रेरी सरकारी पुस्तकालय नामाकरण गरियो। तत्कालीन सरकारले पुस्तकालय खोले पनि आम नागरिकलाई पुस्तकालय खोल्न अधिकार थिएन। विक्रम सम्वत 1962 मा घण्टाघर लाइब्रेरीलाई नै वीर लाइब्रेरी सरकारी पुस्तकालय नामाकरण गरियो। तत्कालीन सरकारले पुस्तकालय खोले पनि आम नागरिकलाई पुस्तकालय खोल्न अधिकार थिएन। पुस्तकालय खुल्दा नागरिक शिक्षित बन्छन् र शासकीय एकाधिकार खुम्चिन्छ भन्ने मानसिकताकै परिणाम विक्रम सम्वत 1987 सालमा लाइब्रेरी खोले बापत लक्ष्मीप्रसाद देवकोटा लगायत 43 जनालाई 100 रुपैयाँ जरिवाना भराइएको थियो। भीम शमशेरको पालामा काठमाडौँमा पुस्तकालय खोल्ने प्रयास गर्दा देवकोटाहरूलाई राज्य विरुद्धको मुद्दा लागेको थियो। सार्वजनिक रूपमा पुस्तकालय खुल्दा जनता बाठा हुन्छन् भन्ने शासकीय मान्यता चिर्दै विक्रम सम्वत 1983 मा पाल्पाका शिक्षा प्रेमी अम्बिका प्रसाद लाकौलको सक्रियतामा आफ्नै निवासमा पुस्तक पढ्ने दलानको नामबाट पुस्तकालय स्थापना भएको इतिहास छ। त्यसपछि कपिल वस्तुको तौली हवामा पशुपति प्रताप पुस्तकालय खुल्यो। यसरी एकपछि अर्को पुस्तकालय सञ्चालन गर्ने क्रम बढ्दै गएपछि पुस्तक लेख्ने र छाप्ने क्रम पनि बाक्लियो। पछिल्लो समयमा निजी, सामुदायिक र विद्यालय स्तरमा पनि पुस्तकालयको विकास भइरहेको छ। अहिले पुस्तकालयलाई प्रत्येक युग र प्रत्येक देशका महात्माहरूको अमर समूह ठान्न थालिएको छ। त्यसैले त नेपालमा 700 भन्दा बढी सार्वजनिक सामुदायिक पुस्तकालय छन्। तर पनि नागरिकमा पुस्तकालय चेतनाको कमी छ। दिगो आर्थिक स्रोतको अभाव छ, कर्मचारीको अभाव छ। परिवर्तित सन्दर्भमा प्रविधि र भौतिक सुविधा न्यून छ। सरकार उदासीन छ र आवश्यक नीति नियमको अभाव खड्किएको छ। यस्ता सामान्य चुनौती व्यवस्थापन गर्न सकिएन भने कागज रहित पेपरलेस सूचनाले 21औं शताब्दीमा छापिएका पुस्तक पत्र पत्रिकालाई संग्रह गर्ने र पाठकसम्म पुर्याउने काममा थप जटिलता थपिनेछ। पुस्तक तथा पुस्तकालय ज्ञानको भण्डार मानिन्छ। पुस्तकालयबाट हरेक किसिमको ज्ञान पाउन सकिन्छ। त्यसैले पनि पछिल्लो समय पुस्तक खोजी पढ्ने पुस्ताको संख्या पनि बढिराखेको छ। पढाइ मान्छेको जीवनमा एउटा यस्तो कुरा हो जसले जीवन परिवर्तन गर्नका लागि सहयोग गर्छ। त्यसैले किताब बिनाको जीवनलाई निरर्थक मान्न थालिएको छ। किताब अथवा अध्ययन बिनाको जीवन ढुङ्गे युगको सभ्यता सरह बन्छ भनिन्छ। त्यसैले किताब पढ्नुपर्छ। ज्ञानको भण्डार फराकिलो बनाउनुपर्छ। समाजमा आजसम्म जति पनि विकास भएका छन् ती सब ज्ञान विज्ञानको संयोजन पनि हो। यी हरेक परिवर्तनमा पुस्तकको ठूलो हात रहेको छ। त्यसैले त हरेक शिक्षित व्यक्तिले उसको घरमा कुनै न कुनै स्वरूपको पुस्तकालय स्थापना गर्न थालेको छ। यो आजको अपरिहार्य आवश्यकता हो। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको कार्यक्रममा हामी बेलायतका कवि, नाट्यकार तथा अभिनेता शेक्सपियरको जन्म र स्मृति दिवसका अवसरमा मनाइन थालेको पुस्तक दिवसको चर्चा गरिरहेका छौँ। भनिन्छ देशका नागरिक शिक्षित भए मात्र राष्ट्रको भविष्य उज्जवल हुन्छ। राष्ट्र निर्माणमा पुस्तकालयको महत्त्वपूर्ण भूमिका रहन्छ, किनकि पुस्तकालय जनताको विश्वविद्यालय हो जसले औपचारिक र अनौपचारिक दुवै प्रकृतिका शिक्षा प्रदान गर्छ। अझ 21औं शताब्दीको प्रतिस्पर्धी युगमा आम नेपालीलाई सफल, सक्षम र प्रतिस्पर्धी नागरिक बनाउनका लागि ज्ञान सामग्रीको महत्त्वपूर्ण माध्यम पुस्तक तथा पुस्तकालय बन्न सक्छ। यो अवस्थामा नेपालमा समग्र पुस्तकालयको अवस्था चाहिँ कस्तो छ त? पुस्तकालयमा समस्या भनेको हामी अब विश्वको मानचित्रमा गएर विश्व पुस्तकालय दिवसको दिन चाहिँ हामी भन्नुपर्दा अब हाली टेक्नोलोजी भएको कन्ट्रीमा हामी चाहिँ सोचे अनुसार वा हामीले अपेक्षा गरे अनुसारको उपलब्धि गर्न सकेको छैनौँ। जनताको अपेक्षा, चाहना र पाठकहरूको चाहिँ उद्गम दृष्टि त्यो तरिकाले हामी त्यसमा पुग्न नसकेको मन पक्कै पनि हो। तर हामीलाई प्राप्त साधन स्रोत र हाम्रा अध्यक्ष म्यान पावरको जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार हामी चाहिँ आफ्नो सकभर यथाशक सबैलाई प्रभावकारी सेवा पुगुन् भन्ने हाम्रो चाहिँ हामी सेवाप्रति कटिबद्ध रहन्छौँ। यति हुँदाहुँदै पनि हामीले पुस्तकालयको सेवा दिनुपर्छ र सेवा पाउनुपर्छ भने मान्यता। हजुर, हाम्रो समस्या भनेको हामीलाई लिमिटेड रिसोर्सेस, हामीसँग रिसोर्सको कमी हुनु, दक्ष जनशक्तिको त्यति पर्याप्त नहुनु र हामीसँग चाहिँ त्यो जुन एउटा टेक्नोलोजीको जुन प्रब्लम छ त्यो टेक्नोलोजीमा हामी चाहिँ अलिक कमजोर भएको कारणले हामी चाहिँ फुल डिजिटलसम्म जानुपर्ने। जनताको घर घरमा पुस्तकालय पुग्ने बेलामा हामी पुस्तकालय लिएर अहिले केसरमा बसिरहेका छौँ। पुस्तकालयले हाल अहिले हामी चाहिँ 2072 सालभन्दा पहिलाको अवस्था र 2072 साल पछिको अवस्थामा अलिकति हामीलाई समस्या भएको पक्कै पनि हो। यहाँहरूले पनि देशका सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, नागरिकहरू सबैजनालाई थाहा छ यो 2072 पछिको भूकम्पले सबै क्षेत्रलाई क्षति पुर्यायो। त्यो क्षति पुर्याउने क्रममा लाइब्रेरी पनि त्यसबाट पछुतो रहेको छैन। त्यसर्थ यो लाइब्रेरीमा भएको भूकम्पको जुन समस्या आयो त्यो भूकम्पको समस्या पछि हामी यसलाई व्यवस्थित गर्नको लागि सीमित ठाउँमा हाम्रो सीमित स्रोत साधनले यो पुस्तकालय भएको सामग्रीहरू, यो पुस्तकालय भएको पुस्तक, जर्नल, पत्र पत्रिका र अन्य हाम्रा सामग्रीहरूलाई हामीले सक्दो संरक्षण गरेर राखिरहेको अवस्था हालसम्म छ। तर त्यो लिमिटेड स्पेसको कारणले हामीले जुन तरिकाले सेवा प्रवाह गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसकेको अवस्था छ। हैन, पुस्तकहरू व्यवहारिक अवस्थामा कुनै पनि छैन। हामीले के गरेका छौँ भने कि लिमिटेड ठाउँमा राखेको कारणले एक्सेस चाहिँ इन जनरली जति सामान्य हुनु पर्थ्यो त्यो सामान्य भएको छैन। बाँकी पुस्तकहरू हामीसँग कुनै पनि व्यवहारिक अवस्थामा छैन। भूकम्पभन्दा पहिला हामीसँग चाहिँ 150 देखि 200 जना मान्छेको सङ्ख्या आउनुहुन्थ्यो दिनमा टोटल पाठा गरेर। अहिले हामी चाहिँ के भन्छ भूकम्प 72 सालपछि हाम्रो सङ्ख्या चाहिँ कतै घटेर गयो। 72 सालभरि नै भन्दा हुन्छ हामीसँग पाठक आउने एकदम कम हुने, बाहिर पत्रिका पढ्ने र डराएर भित्र नपस्ने। हाम्रो एउटा बाध्यता भनौँ, व्यवस्था भनौँ, हामी कर्मचारी भित्र बसेका छौँ। तर त्यो व्यवस्था बाध्यताको बिचमा हामी अब बिस्तारै युज टु फेमिलाइज हुँदै जाँदाखेरि पाठकहरू पनि आउन थालेको र अहिले रिसेन्टको कुरा गर्नुहुन्छ भने अन एन एभरेज प्रत्येक दिनको हामी भन्न सकिने घटबढ भइरहन्छ। तर अन एन एभरेज कुरा गर्नुहुन्छ भने हामीलाई दिनमा अहिले पनि 100 भन्दा प्लसै मान्छे आउनुहुन्छ। 100, 150, कुनै हामी 200 250 कुनै रेकर्ड हामीसँग छ। यहाँ चाहिँ अनुसन्धानात्मक, लिटरेचर, मेनुस्क्रिप्ट खालका व्यक्तिहरू थुप्रै आउनुहुन्छ। त्यो अनुसन्धान चाहिँ साहित्यिक पुस्तकहरू यहाँ बढी पाउने भएको कारणले साहित्यसँग सम्बन्ध राख्ने र अन्तर्राष्ट्रिय सन्धीय सम्झौता यस्ता खालका पुस्तकहरू र हस्तलिखित ग्रन्थहरू यो पुस्तकालयको मूल विशेषता भनेको नेपालमा कहीँ पनि नभएको यो विशेषता चाहिँ हस्तलिखित ग्रन्थ जसलाई हामी मेनुस्क्रिप्ट भन्छौँ र यसमा चाहिँ के भन्छ युनेस्को हेरिटेज उसमा मोनुमेन्टमा चाहिँ सुश्रुत संहिता जो चाहिँ के भन्छ मेडिकल शिक्षाको लागि किताब लेखिएको छ। त्यो किताब विश्वमा कहीँ पनि नभएको दुर्लभ पुस्तक हामीसँग मात्र भएको कारणले विश्वबाटै चाहिँ त्यो अनुसन्धानकर्ताहरू हामी कहाँ आइराख्नुहुन्छ।
महान दार्शनिक प्लेटोले भनेका छन् पुस्तक भएको घरमा प्राण हुन्छ, किनकि विद्वान, लेखक, साहित्यकार, दार्शनिक आदिका विचार तथा भावना लिपिबद्ध गरिएको र छापिएको ग्रन्थ पुस्तकबाट मानिसमा सकारात्मक सोच विकास हुन्छ। जहाँ त्यस्ता पुस्तक सङ्ग्रह गरिएका हुन्छन् त्यसैलाई पुस्तकालय भनिन्छ। पुस्तक अथवा पुस्तकालयको अगाडि सुनको मन्दिर नगण्य मानिन्छ। कुबेरको जवारखाना तुच्छ ठहरिन्छ, किनकि पुस्तक तथा पुस्तकालय सानो तर विशाल विश्वविद्यालय हो। त्यसैले त भनिन्छ पुस्तकको कुनै मूल्य नै हुँदैन, यो त बुद्धिको व्यञ्जनशाला हो। लोकलाई अज्ञानको अन्धकारबाट मुक्त गर्ने अनि विद्या र ज्ञान प्रदान गर्ने पुस्तकालयको अहम भूमिका रहन्छ, किनकि पुस्तकालय ज्ञानको भण्डार हो। यसको सक्षम र सभ्य नागरिक निर्माणका लागि ऊर्जाशील भूमिका हुन्छ। त्यसैले पुस्तक पढौँ, पुस्तकालयको प्रवर्धनमा योगदान गरौँ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।